राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको शुभ आगमन सँगै ग्रहण भइसकेको छ। यसै गरी माननीय उपप्रधान निजामती जङ्गी प्रहरी तथा संस्थान समिति नागरिक समाज र उद्योग व्यवसायका साथै सर्वसाधारण दिदी बहिनी तथा दाजु भाइ, आज म गणतन्त्र प्राप्तिको गौरवशाली स्मृति यहाँहरू समक्ष संक्षिप्तमा राख्न चाहन्छु। नेपाली जनताको बलिदानपूर्ण सङ्घर्ष र जनताकै आकाङ्क्षाहरू वंशानुगत उत्तराधिकारको तन्त्रलाई तोडेर 11 वर्ष अघि आजकै दिन जननिर्वाचित संविधान सभाले नेपाललाई गणतन्त्र घोषणा गरेको थियो। यस अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। साथै गणतन्त्र स्थापनाका लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञान अज्ञान शैलहरूप्रति आदरका साथ श्रद्धापन गर्न चाहन्छु। गणराज्यहरूबाट सुरु भएको हाम्रो मुलुकको गौरवपूर्ण इतिहास, प्राचीन सभ्यता, स्वतन्त्रता र उच्च मूल्यहरूद्वारा अनुप्राणित छ। जन्मसिद्ध श्रेष्ठताको पराधीन मानसिकता हाम्रो गौरवपूर्ण संस्कृति हुनै सक्छ। जन्मसिद्ध श्रेष्ठताको भ्रमपूर्ण कथ्य कुनै तर्क तथ्य र वैज्ञानिक सत्यतामा आधारित छैन। त्यसै नै नेपालको गणतन्त्र नेपालीको महान उपलब्धि हो, जनताको सङ्घर्ष र परिणामको गणतन्त्र गणहरू सर्वसाधारणको साधन रहेछ। गणतन्त्र जनताका प्रतिनिधिहरूले जनताकै अनुमतमा आधारित भएर शासन गर्ने उच्चतम लोकतान्त्रिक प्रणाली। गणतन्त्र जनताका सम्मान कुलको सर्वोच्च प्रतिनिधि राष्ट्र अध्यक्ष बन्न सम्बन्धी। गणतन्त्र जनताले रुचाएको र आवधिक निर्वाचन मार्फत जनताले रोजेको व्यक्तिहरू कुलको शासन व्यवस्था सञ्चालन गर्ने प्रणाली। अर्थात् गणतन्त्रमै वास्तविक अर्थमा जनता सर्वसत्ता सम्पन्न हुने प्रणाली सम्पन्न। 2065 सालमा आजकै दिन नेपालमा जनताले गणतन्त्र स्थापना गरे राष्ट्रलाई इतिहासमा सिद्ध गर्न सफलता। तर हाम्रो इतिहास राजा घटनाले छिने प्राचीन उनीहरू जनताबाट टुटिन्थे। उनीहरूको जिल्ला सबैका जस्ता पञ्चायत गणतन्त्रमा अलौकिक विधिले शासन सत्तामा पुग्ने सामन्तवादका संरक्षक राजा थिए। राम्रो काम गर्न नसके गणसभालाई हटाएर नयाँ माइकको व्यवस्था गर्थे। विद्युताको गौरवशाली परम्परा भएको प्राचीन जिल्लामा महर्षिहरूले नागरिक गर्थे। उनीहरूको स्वभावमा दर्शन संस्कृतिबारे साक्षा हुन्थ्यो। महिलाहरूको उच्च स्थान थियो। गार्गी मैत्री र आर्मी जस्ता विदुषीहरू औलो खडाएर ठुला विद्वानहरूलाई चुनौती दिने प्राचीन साथी राज्यका संयोजन यस्तै गणना आएका थिए। सिद्धार्थ गौतम त्यही परिवारमा जन्माएका थिए। मानव जीवनका दुःख पीडा द्वन्द्व र शान्तिको अन्त्य श्रृङ्खला देखेर विविध भएका सत्तालाई सभापतिले सदाय राजतन्त्रको स्वर्ण दिने पूर्व हरेक
समयमा हाम्रो यस्तो गौरव रत्नलाई इतिहास अनि अनि जनता माथि
गणतन्त्रका संस्था जनताका लागि जनताले निर्माण गरेका छन्। जनताका बलिदानका रूपमा कलामा खडालाई यी संस्थाहरू रक्षा गर्न सकेका मानले जनताका अधिकारको रक्षा र सम्मानमा उदाहरण दिएका छन्। जनताका पहुँचमा भएका कुनै क्षेत्रीय संस्थाका लागि तत्पश्चात तर आफ्ना लागि आफ्नो प्रतिनिधिका रूपमा थाहा भएको संस्थाका मानवको धेरै त्यस्तो विवाह वास्तवमा जनता जनताका जनजीवनको लोकतान्त्रिक गणतन्त्र संविधानले गणतन्त्रका सम्पूर्ण अवयवहरू प्रदर्शन गरेको छ। साथै गणतन्त्रका सन्दर्भमा देखिएको जनताको रक्षाका निम्ति प्रतिबद्धता र क्रियाशीलतालाई प्रशंसा गरिन्छ। आज हामी जनताको जीवनमा लोकतन्त्रको सार्थकता मान्छे गराउने अवधारणामा छौँ। त्यसका लागि शान्ति स्थिरता सुशासन विकास सम्बन्धीमा हाम्रो भावी र गणतन्त्र हो। गरिबी विपन्नता पछौटेपन सामाजिक उत्पीडन तथा शोषण विभेद भ्रष्टाचार विरुद्धका अभियान सामाजिक न्याय सभामा सङ्कल्प हो। मैले भन्दै आएको छु गरिबी र लोकतान्त्रिक गणतन्त्र संसदले गर्न सक्दैन, यी संसदले अघि बढाउन सक्दैन। त्यसैले सुशासन र विकास आज हाम्रो सम्पूर्ण पाइला सुशासनको विकास विगत एक वर्षको अवधिमा हामीले सुशासनको विकासको लागि अवरोध ल्यायौँ र आजको परिवेशमा संसाधन विकासका कतिपय नीति विधि र संरचना सुशासनको विकास सुशासनको विकास सरकारको नीति तथा कार्यले आगामी वर्षको हाम्रो गन्तव्य त्यसमा परिवर्तन छ। यसलाई कार्यान्वयन गर्न आजै बजेट नेपालीको गणतन्त्रमा अघि बढ्ने दृढ इच्छा शक्ति भएको प्रदर्शी देशको जनपक्षीय सरकार बनाउनुपर्छ। साथै प्रदेश तथा 753 स्थानीय तहमा जनमत निर्वाचित सरकारहरू यी सबै सरकारलाई एउटै लयर तहमा उक्त गणतन्त्र आवश्यक गराउन छिमेकीहरूसँगको सुसम्बन्ध र अन्य मित्र संस्थाहरूसँगको आफ्नो मित्रताले आवश्यक स्रोत साधन सामग्रीको प्रयोग र सहकार्यमा थप मूल्य लगाएको छ। संविधान विपरीत राष्ट्रिय अखण्डतामा चुनौती बनिरहेका शक्तिहरूलाई राष्ट्रिय राजनीतिको मूलधारा समाहित गर्ने कामहरूले सफलता पाएछन्। हिंसा राष्ट्रिय शक्तिहरू सफलता पाएछन्। गणतन्त्रलाई जनताको जीवनको वास्तविक आँखामा अङ्कित गर्न हामीले रोजगारीको अवसर सिर्जना गर्ने कार्यक्रम ल्याएका छौँ र उत्पादन वृद्धिमा जोड दिएका छौँ। उपभोग्य वस्तुमा आत्मनिर्भरता बढाउने प्रकृतिको विकासलाई प्राथमिकतामा राखेका छौँ। आम जनताको कष्ट हटाउने र जीवनस्तरमा सुधार ल्याउने प्रयास परिलक्षित विकासका आयोजनाहरू तीव्र रूपमा अघि बढेका छन्। विकासका लागि हाम्रो प्रस्थान बिन्दु सबैलाई खाद्य व्यवस्था, सबैलाई आवास र कपडा, सबैलाई शिक्षा र सबैलाई स्वास्थ्य सुरक्षा। यसै कारण अहिले भन्दै आएको छु गणतन्त्र केवल राजनीतिक प्रणाली मात्र होइन
यसका लागि विभिन्न क्षेत्र व्यवसाय समुदायका नेपालीहरू पनि यो सहारा हुनेछ भन्ने मेरो विश्वास छ। हाम्रो सहारा कर्तव्य पुरा गर्न एक तारा तपाईँ अध्यक्ष गर्नु म सम्पूर्ण नेपाली दिदीबहिनी तथा दादाभाइहरूलाई गणतन्त्र दिवस अवसरमा पुनः हार्दिक आभार गर्दछु। गणतन्त्र दिवस 2076 शुभकामना। यतिखेर मध्यपुर थिमी नगरपालिकाको झाँकी बाँसुरी मुसा र देवीनाथको प्रस्तुति थिमी नगरपालिका कृपया मध्यपुर थिमी नगरपालिका बन्नलाई सिरठाडो पारी नेपाली भन्ने म